नमस्ते, गुड मर्निङ। आज म बनाउन जाँदैछु यो खसीको खुट्टी। आज मैले यसलाई चाहिँ तातो पानीमा मजाले 5 मिनट जति भिजाएर पखालेर राखेको छु। सँगसँगै छ यहाँ गरम मसला, त्यहाँबाट यहाँ राखेको छु मैले मुङको दाल अलिकति भिजाउनलाई, भिजाएर राखिदिएको छु। र सँगसँगै यहाँ मैले लिएको छु 2 जति प्याज ठिका ठिकाको। त्यहाँबाट यहाँ छ घोलभेडा र अदुवा लसुन। यहाँ चाहिँ अदुवा लसुन पिस्नलाई मैले रेडी गरिरहेको छु। अब यसमा चाहिँ त्यो अघि भुटेको गरम मसाला हालेर चाहिँ यसलाई मैले पिसिदिन्छु। अनि सो त्यस पछाडि तपाईँहरूलाई म रेसिपी सेयर गर्छु। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु भन्दै अब म यो पिस्नलाई जाँदैछु। चाहिँ घिउमा बनायो भने चाहिँ लास्टै मिठो हुन्छ, त्यही भएर म चाहिँ घिउमा बनाउन जाँदैछु। तपाईँहरू तेलमा पनि बनाउन सक्नुहुन्छ, र म चाहिँ खासैमा सुप बनाउने भारेर चाहिँ घिउमा बनाएँ भन्दा राम्रो। यहाँ चाहिँ मैले घिउ हालिदिएँ टन्न लाएर, टन्न भन्दा नि हाम्रो प्याज भुट्ने तरिकाले। यहाँ एउटा जति चाहिँ तेजपत्ता, तेजपत्ता हल्का कलर आएपछि हालिदिन्छौँ प्याज। त्यो अब प्याज हल्का, अब चाहिँ यसमा खुट्टा हालिदिने, खसीको खुट्टा। जाडोमा चाहिँ यसको खिच एकदमै मिठो हुन्छ। यसलाई चाहिँ मजाले भुट्ने, यसलाई प्याज सँगसँगै मासु चाहिँ हाम्रो मजाले भुट्यो। अब यसमा हाल्दैछु अदुवा लसुन र गरम मसला, खुर्सानी, जिरा, धनिया, थोरै पिरोवाला खुर्सानी, बेसार, स्वाद अनुसारको नुन हालेर चाहिँ अब मिक्स गर्ने। गोलभेडा मसला त एकदम मजाले भुटिबस्छ यसमा। थोरै पानी, यहाँ चाहिँ धनियाँको डन्डा, त्यो चाहिँ अप्सनल हो, तपाईँहरूले हाले पनि हुन्छ नहाले पनि हुन्छ। हाम्रो मसला चाहिँ मजाले पाकिसक्यो। अब यसमा हाम्रो जाँदैछु म यो मुङको दाल। यसमा चाहिँ बोक्रावाला मुङको दालै मिठो हुन्छ। मजाले पकाउने, सिटी भुटेपछि यसलाई पानी हालेर सिटी लगाइदिने। यो चाहिँ 5-6 सिटी लगाउनुपर्छ। यो जाडोमा चाहिँ यसको सुप चाहिँ एकदमै टेस्टी हुन्छ। त्यो तपाईँहरू पनि ट्राई गर्नुहोला। र भिडियोलाई अन्तिमसम्म हेरेर मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। हाम्रो चाहिँ यहाँ खुट्टाको सुप चाहिँ पाकिसकेको छ। यो चाहिँ 6-7 सिटीले होइन 15 सिटी लगाएँ होला मैले, 15-20 सिटी। यस्तै गरेर यहाँ मैले खाना पनि पस्किसकेको छु। खानालाई
लाइक गर्दिनु होला सब्स्क्राइब गर्दिनु होला भन्दै अहिलेलाई बाई बाई.